नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजनको यो कार्यक्रम माउन्टेन फोकसको आजको यो श्रृंखलामा र हामी यस मार्फत हाम्रा समस्त आदरणीय दर्शकहरूलाई शुभ दीपावलीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौं यहाँहरूको तिहार शुभ रहोस् त्यो हाम्रो तर्फबाट हार्दिक फेरि मंगलमय कामना छ र माउन्टेन फोकसको आजको यो श्रृंखलामा हामी मुलुकको पछिल्लो समसामयिक राजनीतिकै सन्दर्भमा कुराकानी गर्नेछौं किनभने मुलुकको समग्र क्षेत्र राजनीतिले गाइड गरेको छ नाकाबन्दीका कारणले देश संकटग्रस्त अवस्थाबाट गुज्रिएको छ हिजो मात्रै नेपाल आयल निगमले अब सर्वसाधारण जनताका लागि ओयल वितरणको प्रक्रिया बन्द गर्ने जनाएको छ र एउटा ठूलो एउटा समस्या देशले भोगिराखेको छ यो मुलुकको राजनीति कसरी एउटा सही बाटोमा अगाडि बढ्न सक्छ जुन खालको यसका सिटी नेपाली जनताले भोगिराखेका छन् त्यसबाट कसरी पार पाउने यो लगायत विषयमा मुख्य राजनीतिक दलहरूको भूमिका के हुन्छ यो विषयमा कुराकानी गर्नका लागि नेपाली कंग्रेसका नेता एवं सांसद मोहन बहादुर बस्नेतलाई हामीले हाम्रो स्टुडियोमा यो विषयमा कुराकानी गर्न आमन्त्रण गरेका छौं हार्दिक स्वागत छ यहाँ हाम्रो कार्यक्रममा धन्यवाद अहिले जुन खालको समस्या हामीले भोगिरहेछौं यहाँले यो समस्यालाई कसरी हेर्नुभयो किन उब्जियो जस्तो लाग्छ यसका कारणहरू के विश्लेषण गर्नुहुन्छ अब अहिले जुन ढंगले समस्या उल्झिएको छ नेपालमा मधेसवादी राजनीतिक दलहरूले संविधानमा लेखिएका केही विषयहरूलाई संशोधन गर्नुपर्छ र हाम्रा केही मागहरू पूरा भएको छैन भनेर चाहिँ उहाँहरूले भन्दै आएको परिस्थिति एकातिर छ भने करिब करिब झन्नै झन्नै सात दशकदेखि नेपाली जनताले आफ्नै प्रतिनिधिबाट संविधान लेख्नु पर्दछ त्यो संविधान नेपाललाई चाहिन्छ भन्ने खालको एउटा चाहिँ इच्छा लामो समयदेखि बोकिआएको र अहिले नेपाली जनताका लागि चाहे त्यो समावेशीको नाउँमा होस् चाहे त्यो चाहिँ जुनसुकै भाषा वर्ग लिंग क्षेत्र जात जेसुकै नाउँमा होस् अहिले नेपालमा बनेको संविधान नेपाल र नेपालीको लागि उत्कृष्ट संविधान छ भन्ने हामीलाई लागेको छ र म पनि एउटा त्यो संविधानमा हस्ताक्षर गर्ने एउटा सदस्यको नाताले र म के गर्व गर्छु भने म राजनीति शास्त्रको विद्यार्थी पनि हुँ अलिअलि म कानूनको विद्यार्थी पनि हुँ अलिअलि संविधानको र संसारभरिका संविधानहरूलाई हेर्दाखेरि अहिले हाम्रो जतिको समावेशी संविधान सबैलाई समेटेको संविधान कहीँ पनि छैन यस्तो संविधान नेपालीले पाउँदा अब भारतलाई किन टाउको दुखिरहेको छ थाहा छैन र मधेसवादी राजनीतिक दलहरूलाई समेत उक्साएर भारतले यहाँ हिलो पानीमा माछा मार्ने काम अलिकति गरिरहेको अवस्था छ त्यसकारणले गर्दाखेरि चाहिँ यो समस्या कहिले हल हुन्छ भन्ने कुरा अब स्पष्ट रूपमा भन्न त्यति सजिलो छैन र यसमा मेरो चाहिँ भनाइ के हो भनेदेखि भारत जस्तो हाम्रो एउटा असल छिमेकी र साउथ एसियन रिजनमा यत्रो ठूलो देश त्यति मात्र होइन संसारभरिको सबभन्दा ठूलो लोकतन्त्रवादी मुलुक जो अहिले चाहिँ भिटो पावरको लागि निवेदकको रूपमा रहेको देश जसले आफ्ना छिमेकी मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध राखेर सबैको साथ सहयोग लिएर भारतले आफ्नो हैसियत संसारमा प्रदर्शन गर्नुपर्छ जुन कुरा चाहिँ साउथ एसियन रिजनका अरू मुलुकहरूको लागि पनि गर्वको विषय बन्न सकोस् तर बंगलादेशतिर हेर्यो उसको सम्बन्ध राम्रो छैन पाकिस्तानको हालत त्यस्तो छ श्रीलंकाको केही अगाडि वर्षसम्म अब अनेक होम ताण्डव नृत्य थाहा छ सबलाई सिक्किमको त्यो हालत भूटानको यो अवस्था नेपाललाई पनि यस्तो गर्दाखेरि भारतलाई पनि यो नोक्सान पर्छ एउटा कुरा दोस्रो कुरा नेपालका राजनीतिक दलहरू जो मधेसवादको नाउँमा चाहिँ अहिले उहाँहरू आन्दोलनमा लागिरहनु भएको छ उहाँहरूले पनि अहिले मुलुक रहे जनता खुशी भए जनता सुखी भए यो देशको सार्वभौम सत्ता कायम राख्न सके न हामीले चाहिँ यहाँ राजनीति गर्ने हो नेता हुने हो सरकारमा जाने हो पदमा जाने होइन अब मुलुकलाई नै अहिले पारिपट्टि बसेर वारी ढुङ्गा हानेर नेपाली जनतालाई जो जनता बाढ़ी पहिरो र महाभूकम्पको चपेटाबाट थिलथिलो भइरहेको अवस्थामा अहिले तपाईँ हेर्नुहुन्छ भने सिन्धुपाल्चोक जिल्ला नेपालको सबभन्दा बढ़ी महाभूकम्प र बाढ़ी पहिरोले लथालिङ्ग भएको जिल्ला हो त्यो जिल्ला मात्रै होइन अहिले देशभरिका भूकम्प पीड़ित जनताहरू शीतमुनि एउटा त्रिपाल टाँगेर आँखामा चाहिँ कचेरा बनाएर खान नपाएर अब त्यसमा पनि अब ग्यास पाउनु छैन त्यसमा हरेक महगीले चाहिँ सताइरहेको छ सरकारले दिन्छु भनेको ऋणहरू दिन सकेको अवस्था छैन मुलुकमा यस्तो जनता आहत भइरहेको बेलामा हाम्रा राजनीतिक दलहरू जो जनताका लागि र देशका लागि भनेर जो उहाँहरू काम गरिरहनु भएको छ
आफूले त्यही भन्नुहुन्छ भने उहाँहरूले समेत भूकम्प र बाढी पहिरोले लाथालिङ्ग बनाएको देशका जनतालाई फेरि नाकाबन्दी गरेर के गर्न खोज्या उहाँहरूले त्यस कारणले चाँडोभन्दा चाँडो वार्तामा आउनुपर्छ वार्तामा के कुरा मधेसवादीहरूको साँच्चीकै समस्या हो त्यो समस्या के एड्रेस गर्न सकिन्छ सरकारले त्यसमा सरकारले पनि प्रभावकारी ढंगबाट त्यो समस्यालाई अध्ययन गरेर सम्भव हुन सक्ने र एड्रेस गर्न सक्ने समस्यालाई एड्रेस तत्काल गर्नुपर्छ एड्रेस गर्न नसक्ने समस्याहरू जो नेपालको संविधान बनेपछि नेपाली खुशी हुनुपर्नेमा छिमेकीहरू खुशी हुनुपर्नेमा भारतलाई टाउको दुखी बसिया छ त्यो भारतको टाउको दुखाएको विषय चाहिँ अब हामीले समस्या समाधान गरेर गर्न सक्ने कुरा छैन अहिले नेपाली जनताले मुलुकको सार्वभौम सत्तामा खलल पुग्ने खालको काम केही नगर्नुहोला नेताहरू तिग्रा नकमाउनुहोस् खुट्टा नकमाउनुहोस् हामी भोगभोगै मर्न तयार छौं हामी खान नपाए नपाओस् हामीले जति दुःख व्यवहार परे व्यवहार तयार छौं तर मुलुक हाम्रो हो मुलुकको सार्वभौम सत्तालाई खलल पर्ने गरी मुलुकको अस्तित्व कमजोर हुने गरी र संसारको इतिहासमा अहिले ठूला ठूला भनेका देशहरू कसै न कसैको कलोनी भएर वा उपनिवेश भएर दशकौं बाँचेको इतिहास छ भने नेपालले संसारको इतिहासमा एक दिन कसैको पनि कलोनी भएर बाँचेको छैन उपनिवेश भएर बाँचेको छैन त्यो गौरवपूर्ण इतिहास बचाउनु पर्छ भनेर नेपाली जनताहरूले भनिरहेको अवस्थामा मधेसवादी राजनीतिक दलहरूले यो कुरालाई एक्का राखेर के साँच्चीकै समस्या हो त्यो समस्या र यो समस्यामा काँधमा मधेसको काँधमा बन्दुक पठाउने खोज्ने भारतको नियत थाहा पाउनुपर्छ र यो दुईटालाई केलाएर मधेसवादीहरूको समस्या हल गर्नुपर्छ यदि बाँकी छ भने तर उहाँहरूको पनि समावेशिताको कुरा होइन म त्यसैमा आउँदैछु जस्तो यो मधेसवादी राजनीतिक दलहरू जो आन्दोलनमा हुनुहुन्छ जसका कारणले यदि भाइ फुटे गँवार लुटे भने जस्तो हाम्रो भित्र कुनै पनि प्रकारको समस्या नदेखिया भए अरू छिमेकीले जतिसुकै टाउको दुखाए पनि त्यसको कुनै केही उपचार अथवा त्यसको केही अर्थ हुने थिएन तर अब एउटा बहाना भनौँ अथवा कारण भनौँ हाम्रो आन्तरिक समस्या देखाइएको छ हुन पनि समस्या छ तपाईँ आफै पनि प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ यो संविधान सभामा संविधान निर्माणका प्रत्येक क्रममा सहभागिता जनाउनु भएको छ प्रत्येक बुदा बुदामा यहाँले पनि अध्ययन गर्नुभएको छ त्यसो गर्दाखेरि मधेसबाट प्रतित्व गर्ने राजनीतिक जो दलहरू हुनुहुन्छ जसको अहिले आन्दोलनमा हुनुहुन्छ उहाँहरूका असहमतिका बुदाहरू जे जे छन् ती कतिका जेन्युन मागहरू हुन् त्यसलाई कसरी सम्बोधन गर्ने सम्बोधन गर्न सकिने ठाउँहरू कहाँ कहाँ छन् के देख्नुहुन्छ म तपाईँले ठिक भन्नुभयो म चाहिँ राजनीति संवैधानिक सभा तथा सहमति समितिमा थिएँ त्यसकारणले गर्दा यो संविधानको चाहिँ अब शब्द शब्दको व्याख्या अक्षर अक्षर कमाकोसम्म व्याख्या चाहिँ गरेर हामीले लामो समय छलफल गरेर बसेकै हौ मलाई पनि जानकारी छ र संविधान बनिसकेको छ र मलाई सोध्नुहुन्छ भने प्रष्ट भाषामा समावेशिताको कुरा अब केही बाँकी छैन उहाँहरूले खोजेका कुरा छ र उहाँहरूको अर्को एउटा महत्वपूर्ण पक्ष भनेको चाहिँ जनसंख्याको आधारमा निर्वाचन क्षेत्र घोषणा गर्नुपर्ने लगभग त्यो पनि पूरा भइसकेको छ यो संविधान उहाँहरूले थरोली नपढ्या हो कि यो संविधान यत्रो जेट पढ्ने हो भने उहाँहरूले खोजेको कुरा सबै छ एउटा मात्रै कुरा छैन त्यो एउटा कुरा के हो भने सीमाङ्कनको कुरा सीमाङ्कनको विषयको एउटा कुरा बाहेक सबै कुरा त्यहीभित्र छ भन्ने मलाई लाग्छ र एकचोटि पढ्नु पनि पर्यो हेर्नु पनि पर्यो र अहिले मुलुकले फेक्न सक्ने र दिन सक्ने कुरा कति हो त्यो पनि हिसाब गर्नु पर्यो र हामीले प्रदेश बाँड्नेका नाउँमा हामीले चाहिँ अब यसलाई चाहिँ प्रदेशको विभाजन गर्दा नेपालको अस्तित्व मेटिनु भएन यहाँ अनेकौं किसिमको चाहिँ जाति अब समूह वर्ग लिङ्गको कुरा गर्दाखेरि नेपालीपन मर्नु भएन त्यसकारणले गर्दाखेरि जातको कुरा गर्दा नेपालीलाई ख्यालमा राख्नु पर्यो प्रदेशको कुरा गर्दा नेपाललाई ख्यालमा राख्नु पर्यो उहाँहरू पटक पटक के भन्नुहुन्छ भने उत्तर र दक्षिण काट्न मिलेन हाम्रो मात्रै छुट्याइदिनुहोस् के भने त्यो हाम्रो मात्रै छुट्याएन भने पहाड मधेसको होइन मधेस पहाडको होइन हिमाल मधेसको होइन हामी नेपाली हौ भने सगरमाथा चाहिँ मधेसको होइन हामी नेपाली हौ भने सगरमाथामा पनि सोलुखुमा पनि शेर्पाहरूको चाहिँ जनको उनीहरूको होइन त्यसकारणले गर्दा उत्तर र दक्षिण खाबिन्द के भयो त त्यसमा चाहिँ एउटा प्रदेश बन्नका लागि त्यसको स्रोत साधनको कुरा होला त्यो भोलि कसरी चल्छ त्यो चलाउने कुरा होला त्यस कारणले हिमालमा पानी होला पहाड़मा पानी होला तराईमा खाद्यान्न होला
के फरक पर्यो त र अब अहिले यसो हेर्नुहुन्छ भने अरू प्रदेश उत्तर दक्षिण अलि हिसाबले मिलेर बाँडिएको बनेको छ त्यही अब चाहिँ वीरगंज एरिया जो चाहिँ मधेस मात्रै परेको छ त्यही बढी लफडा भइरहेछ यसको उद्देश्य के हो त्यसकारणले गर्दाखेरि मेरो विनम्रताका साथ मधेसवादी राजनीतिक दलहरू र सरकारलाई पनि अनुरोध के हो भने सरकारले पनि हुन सक्ने कुरा मैले अघि नै पनि निवेदन गरेँ कि चाँडोभन्दा चाँडो वार्ताको वातावरण बनाउनु पर्यो मधेसवादी दलहरू जो चाहिँ यो आन्दोलनमा लागेर नेपाली जनतालाई चाहिँ यस्तो परिस्थितिमा पनि यस्तो थिलथिलो भएको जर्जर अवस्थामा पनि यसलाई अझ चाहिँ त्यो घाउमा चाहिँ त्यो के भन्छ मलाउ लाउने भन्दा नुन छर्किने काम जो भएको छ यो हुनु भएन त्यसका लागि देशले दिन सक्ने चिज के हो पाउन सक्ने चिज के हो पाउनुपर्ने सन्दर्भमा उहाँहरूले चाहिँ सपाट उहाँहरूको के माग छ भने जस्तो पूर्ण तराईमा चाहिँ चितवन पूर्व एउटा प्रदेश र चितवन पश्चिम अर्को प्रदेश बनाउनुपर्छ भन्ने उहाँहरूको सीमाङ्कनका सन्दर्भमा माग छ त्यति मात्रै छैन नि दुईटा मात्रै पहिला एक मधेस एक प्रदेश भनेर सुरु गरिएको थियो अहिले दुई प्रदेश बन्नुपर्छ पनि भनिरहेको छ नि एकछिनले मानिलिनुहोस् नेपालको भूभागलाई हेर्दाखेरि एउटा चित्र छ जनसंख्याको आधारमा निर्वाचन क्षेत्र बन्नुपर्छ भन्ने हिसाबले आदि मधेसमा पर्छ अनि आदि मधेसमा पर्दा आठवटा प्रदेश हुँदा त्यहाँ दुईटा मात्रै प्रदेश किन त दुईटा मात्रै विरोधाभास यदि जनसंख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र बनाउनु पर्छ पनि भन्ने अनि मधेसलाई दुई प्रदेश मात्रै बनाउनु पर्छ पनि भन्ने कुरा मिलेन नि यहाँ त्यसकारणले गर्दाखेरि त्यसकारणले भूगोललाई हामीले चाहिँ पूर्ण रूपमा तिरस्कार गर्न त सक्दैनौ भूगोल पनि राष्ट्र हो नि भूगोल पनि त राष्ट्रियता हो नि त्यसकारणले भूगोललाई हामीले पूर्ण रूपमा इग्नोर गर्न पनि सक्दैनौ त त्यति हुँदाहुँदै पनि आज अत्यन्त ठूलो भूभाग भएका जिल्लाहरू एक क्षेत्र भइरहेछ र मधेसका जिल्लाहरू छ क्षेत्र सात क्षेत्र त्योभन्दा बढी जुन हुने स्थिति अहिले बनिरहेछ त्यसकारणले गर्दा म सिन्धुपाल्चोकको मान्छे योभन्दा अगाडिको मध्यमाञ्चलको सबभन्दा ठूलो भूभाग भएको जिल्ला सिन्धुपाल्चोक तीनटा क्षेत्र छ हाम्रो र मेरो म जहाँ चुनाव जिते त्यो ठाउँमा 30 गाउँ विकास समिति छ 30 गाउँ विकास समिति भनेको अब भूगोलको हिसाबले भन्नुहुन्छ भने मलाई टोटल घुम्नको लागि 2 लाग्छ मधेसको एउटा क्षेत्र 5 घण्टाभित्रमा सबै टाकटो घुमेर चाहिँ सबैले भेटघाट गर्न सक्नुहुन्छ त्यति हुँदाहुँदै पनि उहाँहरूका मागका प्रति संविधान लेखन प्रक्रियामा चाहिँ यसलाई चाहिँ समावेश गरिएको छ र जनसंख्याको आधारलाई महत्व दिएर क्षेत्र विभाजन गर्ने काम पनि भइसकेको छ भने अब सीमाङ्कनको कुराको विषयमा अब खोजे थापिरहने हो भने त कुरा बेग्लै होइन भने त्यो पनि कुरा चाहिँ ल हाम्रो यति हो भनेर आउनु पर्यो तर वार्तामा आउँदाखेरि एकपछि अर्को माग थपिरह हुन्छ बढ़िरह हुन्छ त्यसकारणले एकातिर उहाँहरूको माग अब अलिकता चाहिँ जायज किसिमको सबै खाले माग देखिँदैन म प्रश्न निवेदन गर्न चाहे तपाईँको मिडिया मार्फत र अर्को कुरो फेरि अहिले सरकार चाहिँ कस्तो भइरहेछ भनेखेरि राजनीति र कूटनीति दुइटैले देश चल्नु पर्यो नि सरकारले राजनीति मात्रै गरिरहेछ कूटनीति गरिरहेछ नि फेरि मैले बुझेसम्म र सामान्य प्रधानमन्त्रीज्यू उप प्रधानमन्त्रीज्यूहरू जुवारी खेलेर बस्नुहुन्छ जुवारी खेल्ने होइन उहाँहरूले कूटनीतिक तरिकाबाट चाहिँ समस्याको पहिचान र त्यसको समाधान कसरी गर्ने भन्ने विषयमा डिप्लोमेटिक तरिकाले चाहिँ उहाँहरू अगाडि बढ्नु पर्यो कुरा उहाँले भनेको सत्य हो सत्य हुँदाहुँदै त्यो त जनताले बोल्छन् नि बोलिरहेछन् नि पार्टीका अरू लिडरहरूले बोल्छन् नि कूटनैतिक मर्यादाभित्र हामी पनि रहनु पर्यो कूटनैतिक मर्यादाभित्र चाहिँ भारत पनि रहनु पर्यो वा सम्बन्धी निकाय अरू पनि रहनु पर्यो र नेपालले पनि भारत हाम्रो असल छिमेकी हो भारतको सहयोग हामीलाई सधैँभरि चाहिन्छ भनेर हामीले पनि सोच्नु पर्यो भारतले पनि सानो देश भए पनि सार्वभौम सत्ता सम्पन्न मुलुक ठूलो देश चीन र ठूलो देश भारतको बीचमा रहेको देश नेपाल जो स्ट्राटेजिकल्ली अत्यन्तै महत्व छ यसको भूभाग यो नेपालको भूगोलको र भोलि नेपालले साँच्ची नै एउटापट्टिले बढी पेल्न थाल्यो भने नेपाललाई चाहिँ नेपालको भूभाग प्रयोग गरेर राजनीति गर्न अमेरिकाले नै खोजिया छ युरोपले पनि खोजिया छ चीनले पनि खोजिया छ भारत पनि खोज्छ भने साँच्ची नै नेपाल चाहिँ भोलि खेल मैदानमा लाग्न थाल्यो र कसो अब एकतिर पाएन भने त अर्कोतिर त लाग्नै पर्छ माध्यमबाट ज्यान त बचाउनु पर्यो
जनता त पाल्नु पर्यो, जनताले कति दिन सहेर बस्ने, भोलि जनता पनि विद्रोहमा उत्रिन थाल्छन्। त्यो बेलामा भारत विरोधी गतिविधि नेपालमा धेरै बढ्न थाल्यो भने दीर्घकालीन राजनीतिका लागि भारत जस्तो एउटा महत्वाकांक्षी देश जोसँग धेरै कुराले ऊ सम्पन्न छ, उसको भविष्य राम्रो छ, हामी पनि चाहन्छौ साउथ एसियन रिजन हाम्रो छिमेकी मुलुक संसारको एउटा शक्तिशाली राष्ट्र बनोस्, जो राष्ट्र शक्तिशाली बन्छ उसको हामीलाई पनि केही चाहिँ अप्ठ्यारो परेको साथ हुन्छ भन्ने हामीले पनि भन्न पाओस्, हामी पनि त्यो चाहन्छौ। तर वरिपरिका सबै देशहरू विरोध हुँदा र यो भूगोललाई अरूले प्रयोग गर्न सक्ने अवस्थामा भारतलाई पनि नाफा हुँदैन, त्यसमा पनि भारतमा धेरै राजनीतिक दलहरू धेरै बुद्धिजीवीहरू त्यसको विरुद्ध सबको विरुद्ध उत्रिरहेको छ र भारतमा अहिलेको सरकारको परराष्ट्र नीति नेपालका निम्ति फेल भए भएर भनिरहेको अवस्था छ। जस्तो आन्तरिक सम्बन्धमा बन्ने हो भने हाम्रो जुन अहिले आन्दोलनरत नेपाली नेताहरू हुनुहुन्छ, मधेस केन्द्रित दलका नेताहरू, केही एउटा यस्तो पनि टिप्पणी छ जस्तो हाम्रो समग्र तराई मधेसलाई दुईटा प्रदेश बनाए पनि के नै फरक पर्छ र किनभने यो हाम्रै देशको भूगोल हो यताउता पार्दैमा, त्यसको रणनीतिक चाहिँ समस्या अथवा त्यसको चाहिँ प्रभाव के पर्ने देख्नु भएको छ तपाईँले, जसका कारणले मुख्य पार्टीहरूले हुन्न भनेर भनिराख्नु भएको छ? अब यसको जवाब उहाँहरूकै उहाँहरू जसरी प्रस्तुत हुनुभएको छ त्यहाँ जवाब दिन्छ। उसो भने उत्तर र दक्षिणमा काबिना फरक के भनेको छ होइन, जसले मधेसको प्रदेशले सगरमाथा पनि दावी गर्न पाउँछ, त्यहाँको हिमालको पनि हकदार हुन्छ, के फरक पर्यो त? जवाब त्यही छ। त्यसैले अर्को कुरा के हो भनेदेखि प्रष्ट भाषामा मैले निवेदन गर्न चाहे, अहिले तर मधेसको आन्दोलनमा भारतीय पक्षहरू खुलेर लागिरहेछ, किन लागिरहेछन् त? यसको प्रमाणको लागि ढुङ्गा हान्दा हान्दै गर्दै आएको अवस्थामा चाहिँ पुलिसको गोली खाएर एउटा भारतीय नागरिक मर्यो, त्यसमा हामीलाई दुःख छ, हामीलाई कदापि त्यो त्यस्तो घटना राम्रो लाग्दैन। तर दुःख केमा पनि छ भने नेपालको आन्तरिक समस्या न भारतले आफ्ना मान्छे पठाएर नाङ्गो नाच गर्न जरुरी छ, त्यसो पनि हामीलाई दुःख छ। त्यस कारणले त्यो त देखिएको घटना हो। मलाई सोध्नुहुन्छ भने मैले बुझेसम्म अहिले भएको तराईको धेरै आन्दोलनको क्रममा भारतीय नागरिकहरू घुसपैठ धेरै छ, त्यो यसको प्रमाण मात्रै होइन भने भारतीय महामहिम राजदूतले जतिखेर पनि अब चाहिँ अथवा उताको सरकारको पक्षबाट हामी नाका चाहिँ खोल्छौ तिमीहरूको समस्या समाधान गर, तिमीहरूको मात्रै होइन मधेसको समस्या समाधान गर, मधेसको समस्या समाधान गर तिमीहरूको पनि होइन नेपालीको पनि होइन मधेसको समस्या समाधान गर अनि हुन्छ के भन्यो त्यो? त्यो पनि अहिलेको सरकारको कूटनीति मर्यादा र भारतीय पक्ष त्यो बोलाए उस्तै छ। त्यस कारणले गर्दाखेरि यसले न नेपाललाई फाइदा गर्छ, न नेपाली जनतालाई फाइदा भएको छ, न भारतीय जनतालाई फाइदा छ, न भारतलाई फाइदा छ। त्यस कारणले एउटा असल छिमेकी सधैँभरि अर्को छिमेकीको साथ चाहिन्छ। हाम्रै घरमा पनि अहिले काहीँ ग्यासको समस्या होला, काहीँ चाहिँ खाद्यान्नको समस्या होला, काहीँ के को समस्या होला, हाम्रो ऐँचो पैँचो पनि त चल्छ नि, हाम्रो बिहा उता हुन्छ, उता यता हुन्छ, बोर्डर एरियाको सारा मान्छेहरूको चाहिँ यताको उता उताको त धेरै खालको सांस्कृतिक मात्रै होइन धेरै खालले सम्बन्ध छ, आर्थिक सम्बन्ध छ, सबै खालले सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि अहिले जुन कटुता उत्पन्न भएको छ दुई देशको बीचमा यो नाकाबन्दीको कारणले, अनि भारतले यही बेलालाई किन खोजी थाहा हुनु पर्यो? नेपाली जनता बाढी पहिरोले यत्रो छेद विच्छेद भएको छ, महाभूकम्पबाट चाहिँ आभासी भइरहेको छ, यही बेला नाकाबन्दी गरिदिने? त्यस कारण एउटा लोकतन्त्रवादी संसारकै सबभन्दा ठूलो लोकतन्त्रवादी मुलुक भारत, उसको लोकतान्त्रिक सोचाइ त्यही हो त, गलत हो नि यो काम। हामी यो सन्दर्भ फेरि जोड्नेछौं दर्शकहरू, नेपाली कंग्रेसका नेता एवं सांसद मोहन बहादुर बस्नेतसँग मुलुकको पछिल्लो समसामयिक राजनीतिका सन्दर्भमा कुराकानी गरिरहेका छौं। बाँकी सन्दर्भ एउटा ब्रेक विश्रामपछि पुनः हार्दिक स्वागत छ आजको कार्यक्रममा। नेपाली कंग्रेसका नेता एवं सांसद मोहन बहादुर बस्नेत हुनुहुन्छ, पुनः स्वागत छ यहाँलाई। अब यो जे समस्या हाम्रो देशले भोगिराखेको छ, यी मागहरूको जायज छन् नाजायज छन् भन्ने कुरा आफ्नो आफ्नो तर्फबाट टिप्पणीहरू चलिराख्दाखेरि यसको एउटा चाहिँ भनौँ न वैज्ञानिक निकास भने चाहिँ
त्यहाँका जनतालाई सोध्ने कुरा पनि एउटा हुन्छ नि समग्र चाहिँ जे माग उहाँले गरिराख्नु भएको छ झापादेखि कञ्चनपुरसम्मको भूभागका जनतालाई सोध्न सक्ने स्थिति आउला जसलाई चाहिँ निराकरणको एउटा बिन्दु पहिलाउनका लागि त्यस्तो कांग्रेसले गर्न सक्छ तपाईँहरू के भन्नुहुन्छ त्यस्तोमा अब तपाईँले भन्नुभएको कुरा ठिक हो तर सोध्ने कुरा त्यो जुलुस र आन्दोलनमा सम्भव छैन मैले जनमत संग्रहको कुरा गरेँ त्यो त्यो चाहिँ सम्भव छैन किन छैन भन्दा त्यहाँ घुसपेट धेरै छ घुसपेट धेरै भइसकेपछि त्यो जति जस्ता कुरा गर्ने बाबुराम भट्टराईजीको बोल्दा बोल्दै मन चाहेर लाग्यो नि त लाग्यो हो नि आवै लाग्नुपर्छ भन्ने थिएन नि होइन त्यस कारणले गर्दा त्यो भिडमा त्यति सहज छैन तर तपाईँले भन्नुभएको जस्तो त्यहाँको खास जनता के चाहन्छन् भनेर सरकारले पनि त्यसलाई जान्ने जान्न चाहने किसिमको एउटा माध्यम प्रयोग गर्नुपर्छ र नेपाली कांग्रेसले तपाईँले अहिले भन्नुभएको जस्तो नेपाली कंग्रेसले अब सरकार पनि त्यो मुठभेडलाई निम्त्याएको जस्तो गरी चाहिँ आफ्ना विचारहरू अभ्यक्त गर्ने त्यो समाधानको बाटो भन्दा पनि जुवारी खेल्ने टाइपको भइरहेछ सरकारबाट पनि यो यसले पनि समस्या समाधान गर्दैन मैले अहिले भने डिप्लोमेटिक तरिकाले सरकार प्रस्तुत गर्ने अवस्था छैन सरकार पनि अब कसले बोल्ने अब सदाजना त उप प्रधानमन्त्री भइसके अब को कसको के यो गाह्रो भइसक्यो र नेपाली कंग्रेसले अहिले पार्टीले भर्खरै केन्द्रीय समितिको बैठकहरू सकियो र निर्णय गरेको छ र भारत सरकार र नेपाल सरकारको बीचमा एउटा समन्वयकारी भूमिका निर्वाह गरेर र नेपाली जनताले जो अहिले दुःख पाइरहेको अवस्था छ यो दुःखबाट मुक्ति पनि दिलाउने र मधेसवादी राजनीतिक दलहरूको चाहिँ समस्या केही हदसम्म समाधान जो गर्न सकिने हो र गर्नुपर्ने हो त्यो विषयमा नै छानबिन गरेर समाधान गराउने पक्षमा लाने त्यसैले कांग्रेसले संविधान संशोधनको प्रक्रिया आफ्नै नेतृत्वको सरकार हुँदा ल्याइसकेको थियो नि त त्यसकारण यो यसको प्रमाण हो यसको उदाहरण हो र केही कुराहरू संशोधनको माध्यमबाट भए पनि अगाडि बढ्ने पुनर्लेखनका कुरा आएको थियो आन्दोलनकारीहरूबाट पुनर्लेखनको कुरा सम्भव भर्खर बनेको संविधान पुनर्लेखनको कुरा सम्भव छैन संशोधनको प्रक्रियाबाट जाने भनेर लिएर आएकै हो र अहिले पनि त्यो संशोधनको प्रक्रियालाई अब अहिले हाउस चाहिँ अहिले चाहिँ स्थगित भइरहेको बेला छ र हामीले अस्ति पनि कुरा उठायौं यो संशोधनको प्रक्रियालाई अगाडि बढाएर खास खास मधेसको के हो समस्या त्यो समस्याको पहिचान गरेर गर्न सक्ने कुरा चाहिँ गर्नुपर्छ गर्न नसक्ने कुरालाई यो सम्भव छैन भनौँ गर्न सक्ने कुरा गरौं गर्न सक्ने कुरा गरिसकेपछि त्यति हुँदा हुँदै पनि त्यहाँ हिलोपानी माछा खेल माछा मार्ने सुरु हुन थाल्यो भने त्यसले संयुक्त मुलुक होइन अब चाहिँ साझा युद्धमा लड्नु पर्यो तयार हुनु पर्यो भने मतलब गर्न सक्ने कुरा गरेपछि पनि खोजे थाप्ने काम बाँकी हुन थाल्यो भने त्यसका लागि देश एक ढिका भएर लड्नु पर्यो त्यसको मतलब सबै राजनीतिक दलहरू को पक्ष को प्रतिपक्ष को सांसद को जनता को सरकार को मन्त्री को बुद्धि समाजका सबैवर्ग लाएर चाहिँ आफ्नो जायज मागका प्रति अथवा चाहिँ आफ्नो मुलुकको सार्वभौमत्वको लागि त लड्न जे होला लड्ने दिन पनि आउला तर लड्नुभन्दा अगाडि मधेसवादीहरूको चाहिँ हामीले गर्नै पर्ने र गर्न सक्ने केही समस्या छन् भने त्यो त एड्रेस गर्नु पर्यो नि त हो त्यसका लागि पहिचान गरेर अगाडि बढ्नुपर्छ भएर कांग्रेसले अहिले समन्वयकारी भूमिका खेल्ने निर्णय पनि गर्यो र त्यो अनुसारले चाहिँ अहिले सम्बन्धित व्यक्तिहरूसँग छलफल पनि अगाडि बढाइरहेछ र अर्को कुरा भने जस्तो अब हामी आफू स्वावलम्बन बन्न सकेनौं आर्थिक रूपबाट मजबूत बन्न सकेनौं भने अहिले तत्कालका लागि त यो समस्या समाधान होला फेरि अर्को दुई वर्षपछि अर्को न्यूमा केही न केही भइहाल्ला जताबाट पनि अब विकल्पका सन्दर्भमा सरकारले दक्षिण भारतले नाकाबन्दीको यो काम गरेपछि उत्तरतिर छिमेकी चीनसँग नाका खोलेर त्यहाँबाट चाहिँ समस्याको समाधान गर्ने तत्कालका लागि भन्ने खालको विषय ल्यायो अगाडि बढ्दैछ कुनै एउटा चाहिँ भनौँ न परिणाम केही पनि निस्केको छैन तपाईँ स्वयं चीनसँग नाका जोडिएको जिल्ला सिन्धुपाल्चोकको निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ र तपाईँकै निर्वाचन क्षेत्र ठ्याक्कै चीनसँगको नाका तातोपानी नाका छ तातोपानी नाका बन्द भएको यतिका महिना भनौँ न अब भइसक्यो त्यो खुलाउने विषयमा अहिलेसम्म किन यो चाहिँ तदारुकता हुन सकेन र तपाईँले के पहल गर्नुभयो म त्यो ठाउँको जनप्रतिनिधिको हैसियतले मैले धेरै पहिलादेखि मैले आफै प्रयास गरेको हुँ र त्यहाँ बाटो खोल्ने काम पनि अब यो बाढ़ी पहिरो र महाभूकम्पको कारणले बाटो पनि क्षेत विच्छेद थियो विद्युतका लाइनहरू सबै क्षेत्र विच्छेद थिए टेलिफोन सम्पर्क बन्द थियो र म एकदमै सक्रिय भए सरकारको पनि सहयोग लिएँ त्यो बेलामा र सरकारका विभिन्न संयन्त्रको सहयोग लिएँ बाटो क्लियर गरिसकेको छ विद्युतको पोलहरू नयाँ गाडेर चाहिँ अहिले चाहिँ बोर्डरसम्म बिजुली पुर्याइसक्यौं अहिले काम हुँदैछ भटाभटी गइसकेको छ र
कन्टेनर आवत जावत गर्न सक्ने बाटो बनिसकेको अवस्था छ. टेलिफोनहरूको तारहरू अब जोडेर चाहिँ त्यसलाई टेलिफोन सम्पर्क अब सुरुवात हुन थालिसकेको अवस्था छ. र समस्या के छ भनेदेखि पारिपट्टि खासा बजार जो बोर्डरमा पर्दछ अब त्यो त्यो चाहिँ भौगोलिक रूपले त्यो पनि क्षेत्र विच्छेद भएको छ चिनिया पक्षको. अब त्यो बस्तीलाई चाहिँ सिगार्चेमा लगेर चाहिँ राख्ने व्यवस्थाका लागि उतातिर घरहरू बनिसकेको अवस्था स्थानान्तरण गर्न थालिसकेको छ. सायद त्यही कुराले अलिक उतापट्टिको पक्ष अलिक ढिला भयो होला. र मलाई अहिले के लाग्छ भने गभर्मेन्टको पक्षबाट सही ढंगबाट त्यहाँ चाहिँ रिक्वेस्ट भएको खण्डमा तातो पानी नाका मात्रै होइन, हामीले त भनिरहेको छौँ 15 जिल्ला सिन्धुपाल्चोक लगायत 15 जिल्ला चाहिँ चीनसँग छोएको छ. 15 जिल्लामा नाका खोल्न सकिन्छ. 15 जिल्लामा नाका खोलेको अवस्थामा दक्षिणतिर समस्या पर्दा ठ्याक्कै दक्षिणले दिएको सहुलियत त्यहाँ दिन सक्छ, सुविधा त्यहाँ हुन सक्छ भन्ने नभए पनि दुःखको बेला तेलको धूप भन्ने पनि एउटा उखान छ कि अप्ठ्यारो परेको बेलामा त्यो नाकाबाट नै प्रशस्त सामानहरू आउँछ. र नेपालको मार्केटलाई सस्तो बनाउने वास्तवमा सामान चिनियासम्म वस्तु नै हो, त्यति धेरै ठूलो क्वान्टिटीमा आउँछ. जहाँसम्म पेट्रोलियम पदार्थ र अरू केही खाद्यान्नको विषयको कुरा छ, यो चाहिँ अब अलि सीमित हुन सक्छ. तर एकातिर समस्या पर्छ भन्ने कुरा हामीलाई त आज यो नयाँ विषय होइन नि. 45 सालदेखि त्योभन्दा अगाडि पनि पटक पटक मरिजमान सिंह प्रधानमन्त्री हुने बेलादेखि बेला बेला डिस्टो त भइरहेछ. भनेपछि हामीलाई दक्षिणबाट जहिले पनि थिचोमिचो र डिस्टर्ब गरिरहन्छ भन्ने कुरा जानकारी भइसकेपछि हामीले बाँच्नका लागि नेपालीहरूले आफ्नो चाहिँ भविष्यका लागि आफू जिउनको लागि विकल्प खोज्न नपाउने एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले. त्यसकारणले गर्दाखेरि अहिले अप्ठ्यारो पर्यो भनेर मात्र दुई चारजना यसो चहल पहल गरे जस्तो कुरा होइन, दीर्घकालीन सोच राखेर रा। यी नाकाहरू खोल्ने कुरामा नेपाल लाग्नुपर्दछ. सरकारले प्रभावकारी चाहिँ पहल गर्नुपर्छ. यदि सरकारले चाहन्छ भने हामी अरू नाका थप्न तयार छौं भनेर चीन सरकारको पक्षबाट चाहिँ कुरा आइसकेको छ मैले बुझेसम्म. त्यसकारणले गर्दाखेरि चाहिँ दक्षिणतिरको सम्बन्ध पनि हामी सुधारौं, हामी राम्रैसँग अगाडि बढौं. तर हामी उत्तरमा नि किन नभन्ने, हिजो चाहिँ अर्नीको राजमार्ग बन्दाखेरि पनि विरोध आएको थियो, विरोध त आउँछ नि. तर नेपालका नेताहरूले चिनिया पक्षसँग लागेर हाम्रो देश स्वतन्त्र छ, कहाँ तपाईँको नाका खोल्ने कहाँ बाटो बनाउने यो त हामी स्वतन्त्र ढंगले गर्न पाउनु पर्यो. यो गर्न पाउनु पर्यो. त्यसमा पनि त्यसमा चाहे चीन भन्नुहोस्, चाहे भारत भन्नुहोस्, चाहे नेपाल भन्नुहोस्, चाहे कुनै पनि राष्ट्र भन्नुहोस्, जो संयुक्त राष्ट्रसंघको बडा पत्रमा सही गरेका छन् होइन मेम्बर छन्, जसले विभिन्न खाले सन्धि सम्झौताहरूमा संयुक्त रूपमा हस्ताक्षर गरेका छन् अनि हान्न पाउने त गर्न पर्यो नि त. छिमेकीहरूले त अझ बढी सुविधा दिने उहाँहरूलाई त्यो पनि सिटाइ दियो. त्यसो हुनुको कारण हाम्रो परनिर्भरता जसले अहिले विरोध गरेका छन् त्यताप्रति हाम्रो परनिर्भरता अहिले अहिले ठिक बेला हो. अहिले फलाम तातेको बेलामा हान्दा आफूले भने जस्तो ऊर्जा त्यो चाहिँ औजार बनाउन सजिलो हुन्छ. त्यसैले अहिले मुलुकमा जनताले दुःख पाएर पनि मर्न तयार भएर पनि भोगभोगे बस्न तयार भए पनि राष्ट्रवादी भएर यो बेलामा चाहिँ मुलुकले सोच पुर्याओस्, दीर्घकालीन समस्या समाधान गरोस्, यो देशले सरकार लागोस् त्यो कुरामा, राजनीतिक दलहरू लागुन्, नेता भनेर लागुन् भनेर जनताले भनिरहेको छ, जनताले सहिरहेको छ. अहिले तपाईँ चाहे पेट्रोलियम पदार्थको लाइनमा भन्नुहोस्, चाहे ग्यासको लाइनमा भन्नुहोस्, लाठी चार्ज भइरहेको छ. 7 दिन 3 भात खान नपाएका चिउरा र दालमुट खाएर बसेका जनताले कुटै खाइरहेको छ, तर एक शब्द सडकमा उयो नारलाएर बसेका छैन. कहाँ पाउँछ यो भगवान् जस्तो जनता. त्यसकारणले गर्दाखेरि यो कुरालाई बुझ्नु पर्यो. र अहिले दीर्घकालीन समस्या समाधान गर्ने हिसाबले चीनसँग मात्रै होइन, बंगलादेश लगायत अरू देशहरूसँग नै कसरी आफ्नो व्यापारिक चाहिँ सम्बन्धलाई विस्तार गर्ने, हामीलाई अप्ठ्यारो पर्दा के चिज हामी निर्यात गर्न सक्छौं, के चिज हामीले आयात गर्नुपर्ने हो, के चिजमा चाहिँ हामी आफू चाहिँ पूर्ण रूपमा चाहिँ अर्काको भर पर्छौं, पेट्रोलियम पदार्थ लगायत के चिज हामीसँग छ. अब त यो नागा साका मात्रै कुरा होइन, हामी कृषि प्रधान देश, हामीले उत्पादनको क्षेत्रमा भूगोलले अवश्य पनि जस्तो यो सन्दर्भ हामी आफू परनिर्भर भइराख्यौं अथवा उत्पादन बढाएनौं, हामी आफू चाहिँ उद्योग धन्दाहरूको विकास गरेनौं भने त अरूकै भर पर्दा त एउटाले दिए अर्कोतिर, अर्कोले दिए अर्को हामी यो गर्न पर्यो नि, यो हामीले गरेनौं. आउँदैछु त्यसमा, म तपाईँ ठिक भन्दैछु, भन्दै हुनुहुन्छ तपाईँ कि यहाँ चीन र भारतको मात्रै कुरा भएन, अरूको पनि कुरा भएन. र पेट्रोलियम पदार्थ एक चिज हामीसँग नहुन सक्छ,
अरू चिज त हामीले हामीले उत्पादन गरे हामीसँग सबै चिज छ नि त हाम्रो देशमा जस्तो हावापानी संसारमा कहाँ छ सबै खाले हावापानी हाम्रो देशमा छ हाम्रो देशमा हरेक खालका फसलहरू हुन्छन् हरेक खालका जडीबुटीहरू छन् हरेक खालका फलफुलहरू हुन्छन् संसारमा काहीँ नपाइने प्रजातिको चरा नेपालमा पाइन्छ जे पनि छ नेपालमा यहाँको भूगोल यहाँको चाहिँ प्राकृतिक सौन्दर्य हेर्नुहुन्छ भने हामीले जलस्रोत र पर्यटन व्यवसायलाई मात्रै त्यसमा कृषि यो तिनवटालाई मात्रै हामीले मजबुत गर्न सक्यो भने नेपाल त हामी एउटा चाहिँ विकसित राष्ट्रको दाङमा आइपुग्न सक्छौँ त्यसकारणले यो पृष्ठभूमिमा नेपालले एउटा गतिलो संविधान पाएको छ संविधान राज्यको जीवन पद्धति हो यहाँ कसैले पनि भेदभाव गरे भन्न पाउने स्थिति छैन यो संविधानको अगाडि त्यसकारणले अब राजनीतिक नारा कुरा होइन अब आर्थिक प्रगतिका लागि आर्थिक उन्नतिका लागि अब हाम्रो कृषिमा कसरी जाने अब हामीले पर्यटन व्यवसायमा कसरी जाने यो हडताल र फडतालको लफडालाई सदाको लागि कसरी टुङ्ग्याउने कसरी निम्त्याउने त्यसपछि आएर चाहिँ उद्योग धन्दा कल कारखाना कसरी जाने पशुपालन कसरी गर्ने हामीले सरकारले आकाशको फल आका तरी मर भने जस्तो एउटा उखान छ त्यता त्यस्तै भइसक्यो किनभने अब 46 सालको परिवर्तन पछाडि राजनीतिक आन्दोलन सकी अब विकासमा जानुपर्छ भनेर भनियो त्यस लगत्तै आन्तरिक द्वन्द्व सिर्जना भयो द्वन्द्व पछाडि 62-63 आन्दोलन भयो त्यस पछाडि सबै कुरा हुन्छ भन्यो अब त्यो 62-63 आन्दोलन पछाडि संविधान बनाउनै यत्रो समय लाग्यो अब अहिले फेरि संविधान भन्यो फेरि यत्रो खालको द्वन्द्व सुरु भइसक्यो हामी त यो राजनीतिक द्वन्द्वमै सधैँ फसा फस्यो भने आर्थिक मुद्दामा त प्रवेशै गर्न पाएन मुलुक अब अहिले सुरुमा तपाईँले अलिकति भन्न पनि खोज्नुभयो नेपालमा जब शान्ति र स्थिरता आउन खोज्छ नेपालको चाहिँ समृद्धि चाहिँ अगाडि बढ्न खोज्छ छिमेकीहरूलाई टाउ दुख्दो रहेछ टाउ दुख्नु नपर्ने हो नि हामी त इन्डियाले प्रगति गर्दाखेरि हामी कति खुसी छौँ हामी धेरै खुसी छौँ हाम्रो छिमेकी देश संसारभरि एउटा चाहिँ शक्तिशाली राष्ट्रको रूपमा उदयमान भइरहेको छ भनेर नेपालले गर्व गरिरहेछ हामी खुसी छौँ हामी बधाई पनि दिन चाहन्छौँ तर एउटा छिमेकी नेपाल जसले राजनीतिक उतार चढावहरू धेरै बिहोर्यो हुनुपर्ने नहुनुपर्ने राजनीतिक आन्दोलन नेपालमा भइसक्यो यहाँ 10 थरीका सरकार पनि बनिसके अनेकौं रंगरोगनका सरकार बनिसके अनेकौं खालका समीकरण भइसक्यो यहाँ के मात्रै भएन अहिले म सबै कुरा भन्न चाहन हुनुपर्ने नि भइसक्यो नहुनुपर्ने नि भइसक्यो तर जे भए तापनि जनताले लामो समयदेखि पर्खेर बसेका प्रतीक्षा गरेको संविधान अहिले बनेकै छ हिजो 4 वर्ष बन्न के कारणले दिएन यो पनि थाहा हुन थाल्यो अब हिजो नेपालमा संविधान 4 वर्षसम्म किन बनेन त्यो कुरा पनि थाहा हुन थाल्यो अब जुरो कहाँ रहेछ कहाँ कहाँ के यो पनि अब हिसाब किताब गर्नुपर्ने बेला आएको छ त्यसलाई अहिले संविधान बन्यो अहिले संविधान बन्दा संविधान घोषणा गर्ने बेला पनि अप्ठ्यारो भएको थियो नेपाली जनता होइन संसारलाई थाहा छ भारतले दबाब दिन खोजेकै हो 5 दिन भयो नि पक भनेर अरू खेलोमेलो गर्न खोजेकै हो त त्यतिखेर हाम्रो तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यू चाहे चाहिँ ए नेकपा माओवादीको प्रचण्डै भन्नुहोस् उता केपी ओलीजी भन्नुहोस् यता शेरबहादुर देउबाजी भन्नुहोस् र लगायतका विभिन्न पार्टीका नेताहरूले डरो खुट्टा टेकै हो त्यतिखेर डरो खुट्टा टेके जो जो नेताहरूले डरो खुट्टा टेके म एउटा राजनीतिक कार्यकर्ताको हैसियतले म स्यालुट गर्न चाहन्छु उहाँहरू सबैले जुनसुकै पार्टी नेता किन नहुन् राष्ट्रवाद देखाएकै हो तर अब त्यो जगमा टेक्न सक्नु पर्यो नि अड्न सक्नु पर्यो नि अब अडेर यसलाई कार्यान्वयनमा जान सक्नु पर्यो कार्यान्वयनमा जाने कुरामा फेरि कुरा के आउँछ भने फेरि अर्को चाहिँ अब आन्दोलन शुरू हुन थाल्यो त्यो आन्दोलनमा अघि पनि कुरा उठिसक्यो हाम्रो परिवारभित्रको विषय हाम्रो नागरिकभित्रको विषय हाम्रो देशभित्रको विषय जहाँ कमजोरी केही भएको छ त्यसलाई सच्याउ यो संविधान चाहिँ कुरान पनि होइन यो चाहिँ के भने गीता पनि होइन यो बाइबल पनि होइन जतिखेर जनताको इच्छा चाहना र आवश्यकता अनुसार परिवर्तन गर्न सक्ने विषय हो त्यही कारणले परिवर्तन धेरै पटक संशोधन भइसक्यो फेरि गरौँ तर यो संविधान नेपालको हितको लागि नेपालीको हितको लागि समावेशिताको लागि संघीयताको लागि लोकतन्त्रको लागि र नेपाली जनताको जीवन पद्धतिका लागि यो संविधान उत्कृष्ट संविधान बनेको छ यो संविधानलाई नै छेदविच्छेद गर्ने कोसिस कहीँबाट हुन्छ भने त्यसमा के मधेसवादी के हिमालवादी के पहाड़वादी सबै एक ढिकाबाट प्रतिकार गर्नुपर्छ यदि त्यो नेपाली हो भने यदि ऊ नेपालको भलो चाहन्छ भने यदि नेपालभित्र बसेर राजनीति गर्न चाहन्छ र यदि नेपाल रहे मात्रै हामी रहन्छौ नेपाल रहे मात्रै नेता हुन पाउँछौ सरकारमा जान पाउँछौ प्रधानमन्त्री हुन्छौ राष्ट्रपति हुन्छौ देख्नु भएन एउटा चाहिँ एसएलसी पास गर्न नसकेको रोल्पाको एउटा भारतीय महिला यो देशको सभामुख बनिसकेको छ
सम्माननीय पद पाएको छ अर्को एउटा विद्वी महिला यो देशको राष्ट्रपति भइरहेको छ यो यो संविधान दिएको होइन यो के भन्छ नि नेपालका नारीहरू यो देशको उच्च अवस्था पूर्ण नपाइने कहीँ न कहीँ यो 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 कुरा पनि यो हमला हो भन्ने लाग्छ हामीलाई त्यसकारणले गर्दा अब नेपालीले बुझ्नु पर्यो कि हिजो मधेसवादी दलका नेताहरूले सोच्नु पर्यो कि राष्ट्रपति र उपराष्ट्रपति मधेसले पाएको थियो अहिले पनि प्रथम भन्नु न अब उप प्रधानमन्त्री मधेसी छ अब यो आन्दोलनमा नगएको भए ठुला पदहरू अहिले पनि उपसभामुख मधेसकै छ अझै भन्दा बढी पाउन सक्थ्यो बाहिर नगर हाउसभित्र आएर छलफल लागेर अगाडि बढाएर हो यो यो जुन सन्दर्भ छ अब संविधान जारी गर्ने बेलामा जसरी मुख्य दलका नेताले दरो खुट्टा टेके भनेर भन्नुभएको छ नि त्यसलाई कार्यान्वयन गर्ने चरणमा पनि मुख्य मुख्य दलहरू एकताबद्ध भएर एउटै स्वरमा अगाडि बढाए स्ट्रेन्थ अलिक बलियो हुने थियो अब संविधान त जारी गर्ने उहाँले गर्नुभयो तर गर्ने बित्तिकैबाट केही दलहरू धर्मराए जस्तो एकता दलहरूको एकता टुट्यो नेपाली कंग्रेस चाहिँ प्रतिपक्षमा आइराखेको छ अब प्रतिपक्ष र सरकार पक्ष भइसके पछाडि तपाईँको चाहिँ एक स्वर भएर जान्छ कि जाँदैन भनेर मान्छेहरू अलिकति भनौँ एउटा चिन्ता व्यक्त गरिराखेका छन् अब सुन्नुहोस् यसमा म स्पष्ट रूपमा म नेपाली कांग्रेसको कुरा राख्न चाहन्छु नेपाली कांग्रेसले प्रधानमन्त्रीको उम्मेद्वारी नदिएको भए राम्रो हुन्थ्यो होला ल एकसँगै मानिलिउँ होइन तर नेपाली कांग्रेस पनि सरकारमा गएको भए अनि कमल थापाको नेपाल के यो राप्रपा नेपाल त जाँदैनथ्यो है त्यसपछि आएर कांग्रेस पनि सरकारमा गएको भए मधेसवादीहरूसँग चाहिँ कुरा गर्ने को त यो स्थितिमा तपाईँ देखिहाल्नुभयो सरकारको रवैया भनेपछि बरु यो कांग्रेस सरकारमा नगएको कारणबाट कांग्रेसलाई नोक्सान भयो होला हाम्रो आदरणीय नेताहरूलाई नोक्सान भयो होला देशलाई फाइदा भएको छ किन फाइदा भएको छ देशलाई भन्दाखेरि संविधान निर्माणको प्रक्रियामा कुनै न कुनै तरिकाले केही दलहरू बाहिर बसेका थिए ती दलहरू पनि फेरि भित्र सुशील कोइरालालाई भोट हाल्न हाम्रो नेतालाई भोट हाल्न भित्र उहाँहरू आउनुभयो संविधान मान्य देखियो नम्बर एक दोस्रो कुरा कमल थापाजी सरकारमा आउनुभयो उहाँहरूको पार्टी सरकारमा आउँदा जनमत संग्रह नगरी हुँदैन भनेर चाहिँ हाउस छोएर बसिया हो नि त उहाँहरू उहाँहरू पनि यो प्रक्रियामा आउनुभयो त्यसपछि आएर मधेसमा अहिले अब विजय गस्तार समूहहरू सरकारमा आउनु भएको छ र मधेसमा एउटा के पनि पहिलिरहेछ अहिले भने मधेसका नेताहरू ठूला कुरा गर्दछन् पद पाए हिँडिहाल्दछन् र हामीलाई झुक्क्याए भनेर अहिले मधेस आन्दोलन कमजोर भएको पनि छ वास्तवमा भन्यो भने किन कम भावनात्मक रूपमा हाम्रो पार्टीका नेताहरू स्वार्थी रहेछन् भनेर पार्टी फुटिरहेछ जिल्ला जिल्लाबाट नेताहरूले पार्टी कार्यक्रम राजीनाम गरेर हिँडिरहेछ है र अर्को कुरा के भने मधेसका नेताहरू पनि मलाई कहिले काहीँ मलाई भन्न मन के लाग्छ भने उहाँहरू भयंकर मधेसी जनताको त्यसमा पनि पीड़ित जनताको सीमाङ्कित जनताको न्यून आर्थिक अवस्था भएको जनताको हेपिएका र पिलिएका जनताको उहाँहरू आवाज हुनुहुन्छ अहिले यो नेता भन्नेहरू म तपाईँको मिडियाबाट म यसो जानकारी पनि लिन चाहने मैले चाहे कि ल अब उपेन्द्र यादवजीले मनोनित गर्न पाउनुभयो अनि त्यो सीमाकृत एउटा जनतालाई गरिदिएको हुन्थ्यो नि उहाँको श्रीमती नै किन चाहियो राजेन्द्र मन्त्रीलाई उहाँकै श्रीमती नै मनोनित किन गर्नु पर्यो महन्त ठाकुरजीलाई आफ्नै मान्छे मनोनित किन गर्नु पर्यो समान पार्टीमा र अरू सबैले आफ्ना श्रीमती श्रीमतीलाई मनोनित गरेका छन् सबैले आफ्नो श्रीमतीलाई नियुक्ति गरेका छन् अनि त्यो ठाउँमा उनको एउटा लडाकु कार्यकर्ता थियो होला सीमान्तकृत जनता थियो होला पिछडिएको मान्छे थियो होला थिएन है एउटा कुरा र अर्को कुरा चाहिँ जो अहिले त्यहाँ नेता कि त काङ्ग्रेस पार्टीबाट गएका धेरैपल्ट मन्त्री भएका नेता छन् कि त अलि अब सामन्ती सोच र त्यो परिवारबाट हुर्केका मान्छे छन् उहाँहरूले कुरै गर्नु पर्यो उहाँलाई खल्लो लाग्ला वास्तविकता त भन्नुपर्ने हुन्छ होइन त्यसले उहाँहरूले कसरी त्यो जनताको प्रतिनिधित्व गर्छु भनेर अहिले चाहिँ एक किसिमको चाहिँ ठुला कुरा गरेर हिँड्नु भएको छ त्यहाँ पनि मिल्दैन त्यसैले उहाँहरू पनि अहिले म त भन्छु अहिले चाहिँ कमसे कम जनतालाई धेरै ठूलो नोक्सानी भएको बेला हो र पारिपट्टि बसेर नाकाबन्दी गरेर पुलमा बसेर आज ग्यास नपठाऊ पेट्रोलियम पदार्थ नपठाऊ भन्ने अनि उहाँहरू चाहिँ यहाँ आएर मैले अघि संसदमा चाहिँ सुनिरहेको थिएँ तीमध्येको एउटा नेताले
संसद सचिवालयमा मलाई तेल चाहियो भनेर त्यहाँ चाहिँ उहाँहरूले फोन गरिरहनु भएको म त्यहीँ थिएँ उहाँहरू तेल ल्याउन फ्युल ल्याउन नदिने अनि यहाँ माग्ने फेरि है त्यस कारणले गर्दाखेरि त्यो नेपाली जनतालाई यस्तो मर्महात बनाएर नेपाललाई नै यस्तो दरिद्र बनाएर कंगाल बनाउने एउटा लाइन लगाने अनि राजनीतिक त्यही सीमान्तकृत त्यहाँ मधेसमा बस्ने सीमान्तकृत जनतालाई बलियो बनाउन शक्तिशाली बनाउन यसो गरे भनेर भन्नुहुन्छ नि त उहाँहरू अनि त्यसरी बलियो हुन्छ अहिले अलिअलि भएर अलिअलि दुःख गरेर खाएका मान्छे पनि अहिले बिजोग छ मलाई सोध्नुहुन्छ भने त्यहाँ आन्दोलन गर्ने धेरै मान्छे नै भारतीय नागरिक हुन् त्यसको प्रमाण पटक पटक भइसकेको छ प्रमाण जुटिसकेको छ र यसरी अहिले ल एकछिनलाई मानिलिनुहोस् तपाईँ यो नाकाबन्दी गर्ने काम उहाँहरूले चाहिँ गरिराख्नुभयो सबै माग पूरा भएन सबै माग पूरा भयो भने त नेपाल पनि रहन्छ रहनु थाहा छैन पूरा भएन अनि भोलि भोलि उहाँहरूले यो नेपाल रहेमा नेपाली रहेमा राजनीति गर्ने कि भारतमा गएर राजनीति गर्ने त्यो थाहा छैन त्यो यदि यहाँ बसेर राजनीति गर्ने हो भने त नेपाल र नेपालीको हित भएन भने भोलि चुनाव लड्ने बेलामा यसले गर्दा हामीले गाडी चढ्न पाएनौँ यसले गर्दा ग्यास बाल्न पाएनौँ यसले गर्दा भात खान पाएन यसले गर्दा काम पाएन यसले गर्दा उद्योग धन्दा बन्द भयो यसले गर्दा कर कारखाना बन्द आज मजदुर मजदुरी गरेर खानेहरूको लाखौं लाखौंको संख्याको मजदुरहरूको आज तिहार दशैं मान्न पाइरहेको छ त्यो ग्यासको मात्रै कारणले होइन पैसा नपाएर उसले के भन्छ दाल चामल किनेर खान पाएको अवस्था छैन यी सबै भोगै मारेर होइन अनि भोलि चाहिँ चुनावी लड्न पर्यो भने उनीहरूले भडालिन्छ हो यही कारणले हिजो मधेसवादी राजनीतिक दलहरूले एउटा अलिकति हैसियत बनाएको थियो नि त पहिलो संविधान सभाको चुनावमा दोस्रोमा किन टाक बल्दियो त यत्रो मधेसको इस्युलाई उठाउने मान्छेहरू सबभन्दा गए गुज्रिएको सिट जित्न किन बाध्य भयो त त्यस किन भन्दाखेरि म प्रश्न भन्छु उहाँहरूले उठाएको एजेन्डा गलत थियो जातीय कुरा गर्ने साम्प्रदायिक मात्रै कुरा गर्ने कहाँ जनताले त्यो कुरा पचाउँछन् नेपाली जनता चाहे नेपाल मधेसमा बसुन् चाहे हिमालमा बसुन् चाहे पहाड़ बसुन् यति राष्ट्रवादी छन् रहेछन् भन्ने कुरा प्रमाणित भइसकेको छ कि उनीहरूले कुन चाहिँ पार्टी कांग्रेस के गरिरहेछ एमाले के गरिरहेछ माओवादी के गरिरहेछ अरू दल के गरिरहेछ हिसाब किताब गरी गरिकन पठाइरहेछ कांग्रेस जस्तो ठूलो राजनीतिक पार्टी जसले दुई तिहाई बहुमत प्राप्त गरेको थियो 15 सालमा उसले दोस्रो पार्टी बनाइदियो पटक पटक एक महिना सरकार बनाएको ठूलो पार्टी होइन कांग्रेस कांग्रेसले पनि राम्रो काम गर्न सकेपछि कांग्रेसलाई हान्दियो लात लायो पाखा कांग्रेस पनि म कांग्रेस पार्टीको सिपाही हुँ लायो कांग्रेस पाखा फेरि सुध्रियो हालिदियो भोट एमालेलाई त्यही गर्यो माओवादीलाई त ऊ चखाइदियो प्रचण्डजी एक भित्ता माथि कुम लगेर चाहिँ उहाँ भाषण गर्नुहुन्थ्यो त्यो कुमलाई साइजमा ल्याइदियो जनताले अहिले उहाँ समन्वयकारी भूमिका खेल्नु भएको छ त्यो नेपाली जनताले जाने छैन त्यस कारणले गर्दाखेरि हामीले अन्तमा गएर मुलुक हामीलाई चाहिन्छ त्यो मुलुकका प्रति व्यवहार हुनुपर्छ र मुलुक रहेमा राजनीति हुन्छ सरकार हुन्छ सबै कुरा चाहिँ बुझ्नुपर्छ अहिलेको परिस्थिति यही हो होइन भनेदेखि मुलुकको जनतालाई दुःख दिएर नाकाबन्दी गरेर राजनीति कायम हुन सक्दैन हामीलाई महत्वपूर्ण समय दिनुभयो विचार राखिदिनु भयो यहाँलाई धेरै धन्यवाद छ ल मलाई पनि अहिलेको सन्दर्भमा धेरै महत्वपूर्ण विषयहरू उठान गरेर मैले आफ्नो दृष्टिकोण राख्ने मौका दिनुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद हस् दर्शकहरू उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता एवं सांसद मोहन बहादुर बस्नेत जोसँग